दर्शक ब्रेन नमस्कार। यो हो काठमाडौँको लाजिमपाट भन्ने ठाउँ। दृश्यमा देख्न सक्नुहुन्छ एकजना विदेशी नागरिक साग सिस्नो लगायतका तरकारीहरू बेचिरहेको। आयरल्यान्डका यी नागरिकले नेपाली भाषा पनि फरर बोल्न सक्छन्। नेपालमै तरकारी र बोट बिरुवा बेचेर उनले महिनामै 2 लाख भन्दा धेरै आमदानी गर्ने गर्छन्। उनले केही समय अगाडि एक चेलीसँग काभ्रे जिल्लाको धुली खेलमा पिए पनि गरे। प्रस्तुत गर्दैछौँ बाँकी कुराकानी। नमस्ते इन्साइडर मिडियाको फ्यान भ्युअरहरू, म चार्ली बाबा हो। थ्याङ्क यू वन्स अगेन फर भिजिटिङ अस। कहिलेदेखि तरकारी बेच्न थाल्नुभयो तपाईँले? अब हामी यहाँ लगभग 6-7 महिना आउने भयो। हामीलाई को लागि व्यापार गर्ने धेरै सजिलो, हप्ते एक छुट्टी काठमाडौँ आउने व्यापार गर्ने। यही दिनमा हाम्रो तरकारी सबै पाइन्छ, हाम्रो फलफुल प्रडक्टहरू पाइन्छ र हाम्रो बेर्न नर्सरीबाट पनि पाइन्छ। त्यही भएर हाम्रो सपोर्टरको लागि र व्यापारको लागि बेच्ने अलिक सजिलो, गफ गर्ने पनि सजिलो, प्रडक्टहरू हेर्ने पनि सजिलो र हाम्रो हप्तामा कमाउने बिजनेसको लागि पनि सजिलो। नमस्कार। यो किलोको 200, अब अहिले अलिक ठुलो, अब 150 भन्नुहोस्। कस्टमर ओके भनेपछि 7 महिना। हजुर। त्यसभन्दा पहिला के गर्नुहुन्थ्यो? पहिला हामी होटलमा बेच्ने, हप्ता 2-3 चुट्टी काठमाडौँ आउने। त्यही भएर माथि फार्मको कामको लागि अलि अप्ठ्यारो, यही आयो अब अलिक सजिलो, हप्ता 1 चुट्टी मात्रै काठमाडौँ आउने, 1 दिन व्यापार गर्ने र 6 दिन फेरि फर्किने। त्यही भएर लाइफको क्वालिटी अलि बढायो, यस्तै दौडाउने रनिङहरू अब अलिक कम गयो, माथिको मिहिनेत र काम गर्ने अलिक सजिलो भयो। नेपाल आएको कति भयो आजसम्म? म 10 वर्ष बढी भइसक्यो। नेपाली त खतरा राम्रो सिक्नु भएछ। बाटो म सिकाएको हजुरहरूलाई, नसिकाएको केही फाइदा। अलिकति त्यो सुरुदेखिको कुरालाई थोरै सर्टमा भन्दाखेरि तपाईँ काठमाडौँ अथवा नेपालभित्रदेखिको कुरा अलिकति सम्झिनुहोस् न। हजुर। अब यस्तै छ, अब पहिला केही बुझ्दैन, अब मनपल धेरै गमायो र बाटोमा म सिकायो, किन अब बग लाग्ने बेला खाना त खोज्नु पऱ्यो, बस खोज्नु बेला वस्तु खोज्नु पऱ्यो, सुत्ने न सुत्ने ठाउँ नपाउने सुत्ने ठाउँ खोज्नु पऱ्यो र त्यही अनुसारमा बिस्तारी मेरो नेपाली बढायो। अब अहिले 70 सालदेखि म काभ्रे बसेको र गाउँ बसेको पछि अब मेरो नेपाली बढायो, सिकाउनु पर्छ, नभएर काम हुनु अलिक गाह्रो छ। तपाईँले गाई पनि पाल्नुभएको थियो? हजुर। गाई हामी 4-5 वर्ष पहिलेदेखि हामी पालिएको, अब लगभग लास्ट 1 वर्ष म गाई मेरो गुरुस्थान राखेको हाम्रो मूल गोठमा। काम गर्ने मान्छे भेट्ने अलिक गाह्रो भयो अहिले र लगभग अब 2 वर्ष गाई छोड्ने कुरो होइन, अब अन्त फाल्ने अहिले खेल सर। अब बिहानदेखि बेच्यो, सोल्ड क्वाइट क्विकली दिस मर्निङ। अर्को हप्ता आउनुहोस् है। के चाहिँ सकियो? सकिएको तरकारी खेल, खेलको फाट खोजेको खेल, यो त विदेशी थरीको सालद साग फाट हो र एकदम हेल्थी न्युट्रिसियस चिज। र के के राख्नु भएको छ यहाँ तरकारीहरू अलिकति बताइदिनुहोस् न। अब आज हामी लगभग 6 वटा आइटम लिएर आयो। हरियो मकै छ, राकेटको फाट छ, स्विस चार्ड छ, चिनाउनुहोस् न एकपल्ट। फर्सीको मुन्टो छ, ओक्रा पनि छ, चिप्ली बान्ती काँक्रो पनि छ, इलमको भक्तपुरी लोकलको, हाम्रो गाउँ हाम्रो बारीको सिस्नु पनि छ। तपाईँले आफैले लगाउनु भएको सिस्नु? सबै आफ्नै बारी हो। त्यसपछि यो नयाँ छिचो काप्रिका क्याप्सिकम, यो तरकारीवाला बिहान पनि पिरो खुर्सानी लिएर आयो, बेचिसक्यो। खेलको फाट पनि लिएर आयो, बेचिसक्यो। त्यसपछि हाम्रो आफ्नै बारीको फलफुलको जाम पनि छ। तपाईँले आफैले बनाउनु भयो? यो आफै बारीको फलफुल र आफै पकायो र त्यसपछि आफै खानिङ जारिङ गाडिएको, यो 1-2 वर्ष कोही कुहिँदैन। त्यसपछि अब हाम्रो आफ्नै फलफुल र बदाम र अङ्गुरको बेर्न पनि छ। यसपालि हामी समथिङ 25 थरीको फलफुल बनायो र यहाँ पनि हप्ता हप्तामा बेच्ने यहाँमा। नमस्कार हजुर। सन्चै हुनुहुन्छ तपाईँलाई? ए ब्रदर, अहिले बिस्तारी आयो, के गर्ने।
पानी त जान पर्यो को बानी पर त पुरै डुब्यो कति ठुलो पानी पर्यो ए You are, be careful. Namaste. Hi, namaste. La, no problem, I put here for you, sister, eh? Huncha, bistari. Hasta hami yechu. Ye te ho, Nepali bari cha, Nepal ho. Kati jati li chinnu huncha tapailai? सबै चिन्छ होला धेरैले चिन्छ सबैले मलाई चिन्छ म सरी म सबैलाई चिन्दैन धेरै मान्छे यो मिडियाबाट यस्तै इन्साइडर मिडियाको इन्टरभ्यूहरू हेरिएको हाम्रो नाम अब यो लास्ट वर्ष धेरै अगाडि गएको ल एकदम राम्रो थ्याङ्क यू एभ्रीबडी फर द सपोर्ट मेन कुरा विशेष गरेर चार्ली बाबा भनेर त्यही अब नाम त धेरै अगाडि गयो अलिकति प्रेसर छ किन नाम अगाडि गयो त्यसपछि अब काम पनि बढाउनु पर्यो हो कि होइन खालि नाम पिना काम त फाइदा छैन त्यही भएर अब भोलि पर्सि हाम्रो बारी आउनुहोस् हाम्रो काम पनि देख्नुहोस् एक वर्षको प्रोग्रेस कस्तो भयो हामीले त्यो पनि देखाउने छ हजुर अस्तिको यो ठुलो वर्ग अलिकति नक्सन दिएको अब बिस्तारै सबै फेरि रिपेयरिङ फेरि बनाउने अब हामी एक्लै होइन सबै नेपालमा त दुपियो त्यही भएर ल यो दुःख हामी सँगै खायो एक्लै त होइन हजुर अस्तिको पल्ट गएको थियौँ हामी तपाईँ ससुराली जानुभएको रहेछ हजुर म भर्खर बिहे गरिएको भर्खर बिहे गर्नुभयो बेला आइपुग्यो अब म दुई हप्ता ससुराली गयो रसियामा हजुरआमा र हजुरबुबाको आशीर्वादले नि र म अहिले एक महिना फर्किएको त्यो ससुराली गएको बेला त्यो ठुलो पानी परेको र नेपाल डुबिएको त्यही भएर अब आएको देखि हामी खालि रिपेयरिङको काम कति भयो बिहे गरेको भर्खर भर्खर भर्खरे दुई महिना भन्नुहोस् हजुर नमस्ते जी कमे सभा ठिक ठाक शुभ मङ्गल तपाईँलाई भर्खर भर्खर बिहे गर्नुभयो कस्तो हुँदैछ त अब राम्रो लाग्यो हजुरलाई राम्रो लाग्यो अब त्यही हो अब अलि ढिलो हो अब के गर्ने यस्तैलाई कति वर्ष हुनुभयो म त 36 भइसक्यो 36 हजुर राम्रै छ हामी नेपालमा बिहे गरिएको दुई त विदेशी यही नेपालमा मिल्यो र हामी काभ्रे जिल्लाको फर्स्ट विदेशी म्यारिज हामी अदालतमा बिहे गरिएको फर्स्ट हजुर फर्स्टचोटि डुलिकल अदालत यस्तै काम गरिएको सबैलाई खुसी भयो रमाइलो भयो हजुर भनेपछि फर्स्ट बिहे गरिसकेपछि ससुराली जानुभयो हजुर कहाँ हाम्रो ससुराली रसिया हो रसिया हजुर भेट चाहिँ नेपालमै भयो नमस्कार हजुर म के गर्नु पर्यो हजुर भन्नुहोस् यो पर्सि ठुलो हो जाडो महिना उसको फाक जोडिएको पर्सि अलिकति प्रुनिङ मेन्टेन गर्नु पर्यो ल म यो त कुरा गर्छु रोप्ने बेला रोप्ने यति रोप्नुहोस् है धेरै नडुब्नु हजुर कोही फात आयो त्यही पनि हटाउनुहोस् है त्यही हो पर्पल भन्नुहोस् हजुर मासु धेरै यो इन्डियनवाला भन्दा मोटो त्यही पनि हजार हो हजुरलाई सबैलाई हजार सजिलो हो अब अहिले एक किलो फलफुल कति हो हजुरलाई अर्को बनाउने फेरि हाल्ने हजुरलाई नो वरिज हजुरलाई विल अलवेज रिमेम्बर यु थ्याङ्क यू हजुर लाने लाने यो अलिक ठुलो अलि राम्रो होला भनेपछि अहिले परिवार ठुलो बनाउनु भएको छ पहिला तिनजना त हो नु नेपाली नेपाली बोल्न आउँदैन उहाँलाई Very serious question there. He's great. Yes. And she's better. Better. Yeah, I really respect what he does. The law, Fallon in general. Hello. Hi. Namaste. You like that? No, they're a little bit big, so people are not so happy to take them so quickly. So if you like, you're very welcome to have them in there. Yeah, no, when they're small, they're a bit softer, and when they're a bit bigger, they're a little more. Aile aba. Mo, Budi, Rachuri, Bani. Aba, Hero, Bistari. Main boss ho. Bari ko kaam aru, Duka ko kaam, Mero ho, Home ko kaam,
उसको होते भएर हामी जिस्ने पैसा राख्न सबै उहाँलाई दिनु पनि रहेछ बिचार राख्ने त्यो कामको लागि काम गर्नेको लागि त्यही मिहिनेत मेरो हो गाडको मिहिनेत र बारीको मिहिनेत म सबै सक्दैन साथीको चाहिँ त्यो काम हो हेर्नु धेरै भेराइटीको व्यापार आउँछ कोही लोकल कोही विदेशी कोही यङ कोही बुढो कोही हेल्थ कन्सियस त्यही भएर रमाइलो छ हप्ते एक दिन यहाँ आएको मान्छे पनि भेट गर्ने राम्रो बिजनेसको नाम पनि बढाउँछ गफ गर्ने र त्यही बाटो पनि हामी लक्की हामी अहिले पनि कहिले कहीँ ठेक्का पनि भेट्ने यस्तै बेर्न रोप्नेको लागि कि अरूलाई को बारी बनाउनेको लागि कि अरूको गार्डन बनाउनेको लागि त्यही भएर होइन हामीलाई को लागि यो मार्केट धेरै हेल्प दियो राम्रो छ हजुर तपाईँको त फ्रन्टमै रहेछ आउँदा नै यहाँ कसरी लोकेसन कसरी छ पाउनुभयो प्रभु केटा हजुरलाई लकी लकी होइन मार्केटको मान्छे पनि माया दिएको चार्ली बाबाको उहाँ पनि चिन्छ र उहाँ भनेको अब फर्स्ट टेबल त राम्रो हो बजारको लागि पनि राम्रो हामी पनि राम्रो हो फर्स्टमै पाउनु भएछ लकी धेरै माया हो मेन पोइन्ट माया हो अब दुईजना त मिलियो हो तपाईँ चाहिँ आयरल्यान्डदेखि हजुर होइन हजुर घर जानुभयो म लास्ट वर्ष गयो र होला दुई हप्ता पर्सि म एक हप्ताको लागि म जान्छु अब मम्मीलाई हेर्ने एकचोटि मुख हेर्ने को हुनुहुन्छ घरमा मम्मी मात्रै छ नेपाल नल्याउने मम्मीलाई अब उसको पेन्सनमा लगभग एक वर्ष बाँकी छ र उसको पेन्सन पाकेको पर्सि त्यसपछि आउनु मिल्छ छोरालाई त्यसपछि सेवा गर्छ तपाईँ तपस्या पनि गर्नुभयो कि क्या हजुर पहिला धेरै गरेको त्यसो भएर बाबाको रूप धारण हजुर चार्ली बाबा हजुर त्यही भएर सबै यो तपस्या पर्सि अब भगवान्को कृपा हो मेरो सोचमा अब पाँच वर्ष हामी डुन लगायो होम गरेको मन्दिरको सेवा गरेको गुरुजीको कुट बसेको त्यही भएर राम्रै छ हजुरलाई अब के गर्ने इच्छा छ त के गर्ने लिभ माई लाइफ है अरू कुरो के हो अब जीवन चलाउनु इज बेस्ट इज पोसिबल कम्प्लेनिङ काम गर्नु कामाली बढी गर्नु मान्छे नठग्नु पाप नहुनु यस्तै चिज अब बिस्तारी स्लोली विल नेटो सिस्नुले पोल्छ सिस्नु हो सिस्नुले पोल्छ दिदीलाई थाहा हुँदो रहन्छ होइन कहिले कहिले मान्छे चम्प समाज नमस्ते हजुर यो त दुईवटा मान्छे थाहा छैन हातलाई समाज खोज्नु उहाँ पनि छिटो सिक्छ तपाईँले फार्मबाट पनि बेच्नुहुन्छ यहाँ त शनिबार मात्रै होइन मान्छे आयो हामी बेच्छु अब सजिलो यहाँ आउने हामीको लागि सजिलो मान्छेको लागि बेच्ने पनि सजिलो हो अरू के भन्नु त्यही भन्छु गेट गेट ल भेट भयो एकदमै खुसी लाग्यो हामी घरमै आउनेछौँ राम्रोसँग कुरा गर्नु हुन्छ अब अर्को हप्ता आउनु बारी हेर्नुहोस् त्यही बारीमा देखाउनु